देख्दैछौ स्क्रिन सबैले? देख्दैछौ स्क्रिन? बोलेको सुनिरहेछौ? किरा ल आज के हो रे? भिस्कोसिटी है, फ्लुइड डाइनामिक्सको, त्यसपछि हाइड्रोस्ट्याटिक है। ल भिस्कोसिटी भने के हो म पक्कै। ल यहाँ सुन है। अब तिमीहरू सुन है। एउटा भेजलमा तिमीहरू वाटर लियो है। सपोज भने है मैले एउटा भेजलमा के लियो रे? पानी। सायद तिमीहरूले डेफिनेसन पनि थाहा नै होला, त्यही पनि बुझाइदिन्छु नि, कि बुझाउनु पर्दैन? भिस्कोसिटी भने के हो? भिस्कोसिटी भने ग्लिसरिन हो चाहिँ नभन है फेरि। यहाँ मैले एउटा रडले यो पानीलाई घुमाइदिएँ है। यो पानीलाई स्टिर गरेँ है। एउटा रडले मैले यो पानीलाई स्टिर गरेँ, मतलब यो पानीलाई चलाएँ है। अब यहाँ चलाउँदा चलाउँदै के हुन्छ रे? के हुन्छ? पानीको सेन्टरतिर चलाउँदा चलाउँदै के हुन्छ रे? यहाँ पानीको जब यहाँ हुन्छ नि, यहाँ पानीको सेन्टरतिर धेरै फोर्स एक्ट गरिरहेको हुन्छ है, भित्र है। अनि यता बाहिर बाहिर जुन पानीले यहाँ कन्टेनरलाई टच गरिरहेको छ नि, ग्लासको साइडलाई, यहाँ ग्लासको साइडलाई जुन पानीले टच गरिरहेको छ त्यहाँ के हुन्छ रे? फोर्स, रिलेटिभ फोर्स के हुन्छ रे? कम हुन्छ है। यहाँ जुन जुन साइडमा टच गरेको पानीको त रिलेटिभ फोर्स कम हुन्छ अनि घुम्छ पनि बिस्तारै है। स्टिर गर्यो भने मैले भन्न खोजेको यो भित्रको चाहिँ बडी घुम्छ, बाहिरको चाहिँ पानी जुन बाहिर टच गरिरहेको छ नि कन्टेनरको साइडमा यता त्यो चाहिँ थोरै घुम्छ है। बुझ्यो नि? अब यो के को कारणले हो भने रिलेटिभ फोर्स है, रिलेटिभ लेयर्स भन्छ है बिट्विन द वाटर मोलिक्युल्स। त्यही भएर यो के हुन्छ अरे? यहाँ मैले यसलाई यसरी घुमाइदियो भने के हुन्छ अरे? सेन्टरतिर बडी एक्ट गरेर आउँछ। अनि जब स्टिरिङ गर्न छाडेपछि के हुन्छ अरे? जब मैले यसलाई स्टिर गर्न छाड्यो भने यो साइडको चाँडो रेस्टमा आउँछ है। साइडको पानी चाँडो रेस्टमा आउँछ। यो यताको चाँडो रेस्टमा आउँछ अनि सेन्टरवाला के हुन्छ अरे? यो चाँडो रेस्टमा आएपछि सेन्टरवाला पनि रेस्टमा आउँछ, तर अलि टाइम लगाउँछ यो कन्टेनरको साइडमा टाँसेको भन्दा है। ल अब हेर डेफिनेसन। अब यहाँ के भनेछ? द प्रोपर्टी भिस्कोसिटी भने के हो? द प्रोपर्टी अफ अ लिक्विड इन मोसन बाई भर्चु अफ विच इट अपोजेस, मैले भर्खर भने रिलेटिभ मोसन बिट्विन डिफरेन्ट लेयर्स एन्ड इट अपोजेस मोसन अफ अनदर बडी थ्रु द्याट अफ फ्लुइड इज कल्ड भिस्कोसिटी है। भर्खर भने यही कुरा है। द प्रोपर्टी अफ अ फ्लुइड इन विच मोसन बाई भर्चु अफ विच इट अपोजेस रिलेटिभ मोसन बिट्विन डिफरेन्ट लेयर्स एन्ड इट अपोजेस मोसन अफ अनदर बडी भने त्यो कन्टेनरको साइडको लिक्विड बुझ्दा हुन्छ। थ्रु द फ्लुइड इज नोन एज भिस्कोसिटी है। द viscosity of different layers of flowing liquid is different because of the velocity है। यहाँ velocity भनेछ है। the velocity of different layers of flowing liquid is different because of viscosity रे। अब यहाँ बीचको के हुन्छ? बीचको मोलिक्युल धेरै भेलोसिटीले मुभ गर्छ है, धेरै भेलोसिटीले मुभ गर्छ। तर यहाँ साइडकोले के हो? थोरै भेलोसिटीले मुभ गर्छ। सेन्टरको धेरै भेलोसिटीले मुभ गर्छ है, बढी हुन्छ यो साइडको भन्दा। त्यही भने है। अब यहाँ के भनेछ? डिफरेन्स इन, अब यहाँ सुन है, अब इम्पोर्टेन्ट कुरा आयो। डिफरेन्स इन भेलोसिटी बिट्विन ल्यामिनार प्लेट्स। अहिले म फ्लोको कुरा गर्छु, ल्यामिनार, टर्बुलेन्ट र स्ट्रिमलाइन फ्लोको कुरा गर्छु एकछिनमा है। त्यहाँ बुझ्छौ है। डिफरेन्स इन भेलोसिटी बिट्विन ल्यामिनार प्लेट्स द्याट आर युनिट डिस्टेन्स अपार्ट फ्रम इच अदर इज कल्ड भेलोसिटी ग्रेडियन्ट रे। अब पोटेन्सियल ग्रेडियन्ट भनिदियो भने के फर्मुला के लेख्छौ तिमीहरू?
पोटेन्शियल ग्रेडियन्ट भन्यो भने के हो रेट अफ चेन्ज अफ पोटेन्शियल हो नि त विथ रेस्पेक्ट टु डिस्टेन्स रेट अफ चेन्ज अफ पोटेन्शियल विथ रेस्पेक्ट टु डिस्टेन्स भनेको मैले यहाँ क्यापिटल भी गरेँ है भेलोसिटीको लागि स्मल भी अनि पोटेन्शियल भोल्टेजको लागि क्यापिटल भी है अब के डिफरेन्स इन भेलोसिटी बिट्विन लैमिनार प्लेट्स that are unit distance apart from each other is called velocity gradient रे अब velocity gradient भने dv by dx हुन्छ है ल अब यहाँ हेर है आइडियल फ्लुइड्स have their viscosity and compressibility 0 compressibility भने के हो compressibility factor भनेको 1 by bulk modulus हो नि अस्ति इलास्टिसिटीमा पढाएको कि होइन कम्प्रेसिबिलिटी भने बल्क मोडुलसको अपोजिट होइन र बल्क फ्याक्टरको कम्प्रेसिबिलिटी फ्याक्टर भने के हो अरे कति कम्प्रेस गर्न सकिन्छ भोल्युम है के हो आइडियल फ्लुइड्स ह्याभ देयर भिस्कोसिटी एन्ड कम्प्रेसिबिलिटी बोथ 0 है यो चाहिँ सोध्न सक्छ एक्जाम कहाँ गयो यार कस यही छ है आइडियल फ्लुइड्स ह्याभ वाट रे देयर भिस्कोसिटी एन्ड कम्प्रेसिबिलिटी बोथ 0 है ल अब त्यसपछि आयो न्युटन्स फर्मुला है अब न्युटन्स फर्मुलामा के हुन्छ द विस्कस फोर्स बिट्विन टु लेयर्स अफ लिक्विड इन मोसनमा कुरा गर्छु है अब तिमीहरूले यो पढिसकेको कुरा हो 11मा हो कि 12मा अहिले 12मा साथ पढाउँछ है पहिला 11मा हाम्रो बेला 11मा पढाउनु हुन्थ्यो अब के हुन्छ अरे एफ भनेको माइनस इटा एबे बाई यो के हो यो भने के हो अरे भेलोसिटी ग्रेडियन्ट हो है यो भने के हो अरे भेलोसिटी ग्रेडियन्ट हो यहाँ के हुन्छ अरे माइनस इटा ए डिबी बाई डिएक्स भने के हो अरे अब मैले यसलाई इटाको टर्ममा लेखेँ भने के हुन्छ माइनस एफ ए रेसिप्रोकल गरिदिनु त हो नि इटा इक्वल्स टु माइनस एफ ए डिबी बाई डिएक्स अब यसमा के भन्छ अरे अब यहाँ मैले एरिया बिट्विन यहाँ एरिया मैले हेर है एरिया मैले 1 मिटर स्क्वायर राखेँ है एरिया 1 मिटर स्क्वायर राखेँ भेलोसिटी ग्रेडियन्ट पनि 1 मिटर पर सेकेन्ड और सेन्टिमिटर पर सेकेन्ड राख्यो भने के हुन्छ अरे यो भन्यो के हो अरे इटा इज डाइरेक्टली प्रोपोर्सनल टु विस्कस फोर्स हुन्छ कि हुँदैन है यो कुरा अब वेयर अब यहाँ हेर डिबी बाई डिएक्स भनेको चेन्ज इन भेलोसिटी हो है यति कुरा थाहा नै छ डिबी बाई डिएक्स भनेको v2 माइनस v1 बाई x2 माइनस x1 और v1 माइनस v2 बाई x1 माइनस x1 एन्ड ए इज द एरिया अफ द ल्यामिनार प्लेट है यो फ्लोको बारेमा प्लेटहरूको बारेमा एकछिनमा कुरा गर्छौँ है आउँदैछ है अब यहाँ कोएफिसिएन्ट अफ भिस्कोसिटी भने के हो कोएफिसिएन्ट अफ भिस्कोसिटी इज डिफाइन एज द भिस्कस फोर्स नै हो मैले भर्खर के भने यो भनेको नि के हो रे भिस्कस फोर्स नै हो है नेगेटिभ साइनलाई हटाइदियो भने इटा इज विस्कस फोर्स पर युनिट एरिया मैले 1 मिटर स्क्वायर पर युनिट एरिया भनेको टु प्रोड्युस अ भेलोसिटी ग्रेडियन्ट अफ युनिटी भने के हो 1 हो अब यो भने के गर्छु म यहाँ 1 इन्टु 1 गरिदिन्छु भनेको इटा इज इक्वल्स टु विस्कस फोर्स आयो नि त कोएफिसिएन्ट अफ विस्कोसिटी इज डिफाइन्ड द विस्कस फोर्स नै हो क्या यो भनेको पनि यो भने के हो रे विस्कस फोर्स हो त्यो भिडियो एकचोटि अफ गर ल कसले भिडियो अन गरेछ अस्मिता खत्री एकचोटि भिडियो अफ गरिदिउँ है भिडियोले डिस्टर्ब हुन्छ है ल यहाँ के कोएफिसिएन्ट अफ विस्कोसिटी इज डिफाइन्ड एज द विस्कस फोर्स पर युनिट एरिया टु प्रोड्युस अ भेलोसिटी ग्रेडियन्ट भने के हो रे डिभी बाई डिएक्स पनि 1 हो भने के डिभी बाई डिएक्स 1 हो रे एरिया पनि कति हो रे 1 मिटर स्क्वायर हो रे साउन्ड आएको छैन त भन्छ ए साउन्ड आइराखेन गाइज हेलो आइरहेछ के अरे अस्मिता खत्रीले एकचोटि त्यो चेक गर ल
के अरे वाइफाई चेक गर ल है, वाइफाई कनेक्सनमा केही प्रब्लम होला ल। बुझ्यो मैले के भनिरहेको छु है, के भनिरहेको थियो बुझ्यो नि बुझ्यो सबैले? हेलो, बुझ्यो कि बुझेन? अर्कोमा जाउँ कि नजाउँ? जम बुझ्यो नि मैले के भनिरहेको छु अघिदेखि? कि तिमीहरू बुझ्यो सोचिरहेछौ दाइले आल्तु फाल्तु कुरा भनिरहेछ? अनि कति कति मार्क्स आयो नि त भन्नु पर्यो नि त। आस्था, अस्मिता, पूजा, अस्ति कति मार्क्स आयो स्याटरडेको एक्जाममा? इक्जाम नै दिएन योपालि त। एक्जामै नदिएको? कि योपालि इक्जामै दिएन। ए ल ल। रविको कति आयो? पूजाले दियो होला नि त, जसले दियो भनिदेऊ न, यहाँ लेख्दा पनि हुन्छ क्या, भन्नुपर्ने भन्ने छैन, यहाँ म्यासेजमा लेख्दा पनि हुन्छ। ल अब युनिट एन्ड डाइमेन्सन अफ कोएफिसिएन्ट अफ भिस्कोसिटी, अस्ति भर्खर सोधेको क्वेसन हो है, हिट क्वेसन। अस्मिता खत्री वान, ओ खतरा रहेछ त यार मान्छे। 123 मार्क्स, गुड गुड। ल त्यस्तो ल्याउनु पर्यो है अब। 130 128 मार्क्स ल्याउनु पर्यो नेक्स्ट एक्जाममा। रवि शाह 96, ए कति 76 है। पूजा 85, गुड। रविको नि गुड छ 76, कम्तीमा 90 को रेन्जमा आउनु पर्यो है, 85 90 को रेन्जमा आउनु पर्यो है रवि। पूजाको त ठिक छ 85, अब 95 92 जति ल्याउनु पर्यो नि त नेक्स्ट एक्जाममा। रविले चाहिँ बढाउनु पर्यो है मार्क्स, ठिक छ 76बाट दाइ, कम्तीमा त्यो दिन 80। परै थिएन। अब पढ्ने नि त, अब टाइम छ नि त। अब कम्तीमा कति 85 80 90 त टच गराउनु पर्यो नि त नेक्स्ट एक्जाममा। म आजबाट स्टार हो क्लासमा, सर कति कति बेला पढाइ हुन्छन्? ए जहिले 5:30बाट 6:30सम्म एउटा क्लास, अनि 7देखि अर्को क्लास हुन्छ, 7 to 8 है। 7 to 8मा चाहिँ ग्राभिटेसन पढाउनुहुन्छ दाइले है, ग्राभिटेसनको क्वाड हो। त्यसपछि नयाँ च्याप्टर हुन्छ भोलिबाट। ल युनिट एन्ड डाइमेन्सन अफ कोएफिसिएन्ट अफ भिस्कोसिटी के हो रे? एसआई युनिट अफ कोएफिसिएन्ट अफ भिस्कोसिटी इज पास्कल सेकेन्ड हो, पास्कल। दाइ त्यो के भन्छ एकचोटि त्यो लेख्नु भएको थियो नि, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल, त्यो अलि एकचोटि पछाडि गरिदिनु त त्यो डाइमेन्सन। यो फोर्स इक्वल्स टु हो, हजुर भयो ठिक छ। ठिक छ दाइ, बुझिहाल्नु। ल टेन्जेन्टियल फोर्स बाइ एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट। हो। अब यहाँ एसआई युनिट अफ कोएफिसिएन्ट अफ भिस्कोसिटी भने पास्कल। प्रेसर भने के हो थाहा छ नि? एफ बाई न्युटन एम। पर प्रेसर भने एफ फोर्स बाई पर एम युनिट एरिया। है, यो कुरा थाहा छ नि? अनि प्रेसरको के हजुर हुन्छ युनिट? पास्कल। न्युटन प्रेसरको न्युटन हुन्छ? होइन पास्कल। पास्कल, पास्कल हुन्छ है प्रेसर भने, पास्कल हो। म तिमीलाई के भन्न खोज्या हो नि भनेको, के हुन्छ न्युटन मिट, के हुन्छ न्युटन मिट, यहाँ के पास्कल भने चाहिँ। अब यहाँ तिमीहरूले फर्म कहाँ गयो यार? ल पास्कलको के युनिट भनिदेऊ त? न्युटन पर मिटर स्क्वायर। न्युटन पर मिटर स्क्वायर। अनि पास्कल सेकेन्ड भने के हो? और पोइजली भनेछ है। न्युटन सेकेन्ड पर मिटर स्क्वायर। यहाँ के भएछ? न्युटन, यहाँ एरर भयो। सेकेन्ड न्युटन सेकेन्ड पर मिटर स्क्वायर। न्युटन सेकेन्ड पर मिटर स्क्वायर, ल एममा -2। अब ठिक छ, न्युटन सेकेन्ड पर मिटर स्क्वायर ठिक छ। अब न्युटन पर ठिक छ मिटर दाइ। हो। यो भने के हो रे? तिमीहरूलाई मैले के भन्न खोजेको नि सिम्पलमा, प्रेसरको पास्कल हुन्छ भने तिमीहरू कोएफिसिएन्ट अफ यो इटाको के हुन्छ भनेर युनिट भन्यो भने त्यसमै सेकेन्ड जोड्दै भने हो क्या मैले, पास्कल फोर्स बाइ एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट हो। पास्कल सेकेन्ड मैले के भनेको, पास्कल भने प्रेसर हो त्यसको होइन, त्यसमा सेकेन्डले मल्टिप्लाई गरिदेऊ, त्यो भने के आउँछ अरे? युनिट अफ कोएफिसिएन्ट अफ भिस्कोसिटी। त्यो भने के हो? पोइजली हो।
ल अब 1 पोइजली भने कति हो फ्याट एन्सर भन त अस्ति 10 एक्जाम डेका पोइज होइन one कति पास्कल सेकेन्ड भनेछ कति 1 पोइजली भने कति पास्कल सेकेन्ड हुन्छ भन त 1 पोइजली भनेको 1 पास्कल सेकेन्ड हुन्छ यही लेखिरहेको छ त यार पास्कल सेकेन्ड और पोइजली भने त यो 10 भयो भने यो नि 10 नै हो यो 1 भयो भने यो पनि 1 नै हो हैन र केही फरक हुन्छ र अब पोइजली अब यहाँ पोइजली छ यहाँ पोइज अब पोइज र पोइजलीमा के को फरक हुन्छ 10 को फरक हुन्छ है अब यो भने 1 पोइजली इक्वल्स टु 10 पोइज गर्नु पर्यो मैले हैन र तिमीहरुलाई रिलेसन थाहा छ कि छैन सिजिएस युनिट पोइज के भन्दैछु त्यो सिजिएस युनिट पोइज अनि डेका पोइज भनेको एसआई युनिट होइन पोइजली चाहिँ यही छ त एसआई युनिट त पास्कल सेकेन्ड हो अथवा पोइजली हो यो हो के एसआई डेका पोइज भने त 10 मा कन्भर्ट गरिदिएको हो के 1 डेका पोइज चाहिँ 10 पोइजको बराबर हुन्छ भन्ने हो के बुझ्यो 1 डेका डेका भने डिकेड भने के हो डिकेड भने थाहा छ नि तिमीहरूलाई डिकेड भने 10 इयर्स हो थाहा छ 1 डिकेडमा कतिवटा वर्ष हुन्छ भन्यो भने 10 इयर्स हजुर अब 1 डेका डेका डेक आयो भने के गर्ने अरे 10 हुन्छ भनेर याद गर्ने हो कि अब मैले इङ्ग्लिस त यहाँ पढाउँदैन है ल मलाई इङ्ग्लिस ग्राफ पनि कहाँ राम्रो आउँछ र ल यहाँ हेर अब डाइमेन्सन अस्ति यही क्वेसन सोधेको थियो वाट इज द डाइमेन्सन अफ कोएफिसिएन्ट अफ विस्कोसिटी ल फटाफट लेख त यो रिलेसन M1 भन भन ल एमएल के पावर M1 -1 into टी के पावर -1 गुड गुड अस्ति एक्जाम दिएको मान्छेहरूलाई त थाहा होला नि यो त फर्स्ट क्वेसन यही थियो रे खोइ के सुनेको थिएँ मैले यो थियो कि कुन थियो के हो र डाइमेन्सन अफ कोएफिसिएन्ट अफ विस्कोसिटी भने एमएल पावर -1 टी पावर -1 हो है अब यो रिलेसन थाहा हुनु पर्यो 1 पोइजली भनेको 1 पास्कल सेकेन्ड हो 1 पास्कल सेकेन्ड हो भनेको 10 पोइज हो रे 1 डेका पोइज भने के हो 10 टाइम्स पोइज हो है डाइमेन्सन ल अस्ति यही क्वेसन सोधेको थियो होइन युनिट एन्ड डाइमेन्सनबाट ml t power -1 t power -1 is the dimension of के हो कोएफिसिएन्ट अफ विस्कोसिटी हो है अब यहाँ के छ मलाई यो फर्मुला थाहा छ स्टोक्स ल भने थाहा छ नि मलाई अब यसलाई डिराइभ कसरी गर्ने भनेर म यहाँ जस्ट सिम्पली गरिदिएछु यो स्टोक्स ल हो कि कुन ल हो यो f इक्वल्स टु 6 पाई स्टोक्स ल नै हो स्टोक्स है अलि एकछिनमा म यो फेरि स्टोक्स लको डेरिभेसनै गरौँ डेरिभेसन भन्दा नि इम्पोर्टेन्ट कुराहरू भन्छु है अब यहाँबाट इटा भनेको यो बाई 6 पाई आरबी गरेको यो भनेको डाइमेन्सन लेस हुन्छ 6 पाई होइन कि डाइमेन्सन हुन्छ 6 पाईको नम्बर र के अरे अपरेटर्सहरू जे अपरेटर्स अनि ग्रिक लेटर्सहरू जे हुन्छ तिनीहरू के हो अरे सब डाइमेन्सन लेस हो है डाइमेन्सन लेस है अब मैले फोर्सको डाइमेन्सन हालेँ ml t पावर -2 आर भनेको यल हो भेलोसिटी भने के हो थाहा छैन दाइ नचाहिँ यस्तो चाहिँ नभन है यल टी पावर -1 हो नि भेलोसिटी भने कि के हो भेलोसिटी भने के हो रे यल टी पावर -1 m0 यल टी पावर -1 राखेँ मैले यसलाई सल्भ गरेँ है ml t पावर -2 यल m0 यल टी पावर -1 गऱ्यो भने के हो यल पावर -1 टी पावर -1 ठिक छ डेरिभेसन गरेको यहाँ 11-12 मा जो पढिरहेको छु तिनीहरूलाई थाहा होला यो डेरिभेसन सोध्छ भनेर 2 मार्क्स यसो कति हो रे 2 मार्क्स हो 11 क्लासमा युनिट एन्ड डाइमेन्सन है ml पावर -1 t पावर -1 इज द डाइमेन्सन फर्मुला अफ कोएफिसिएन्ट अफ विस्कोसिटी भने के हो रे इटा हो है ल अब फ्लोकोमा आऊ है टाइप्स अफ फ्लो अब फ्लो थाहा छ नि तिमीहरूलाई कि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको फ्लोमा हुन्छौ तिमीहरू है मेरो आज गर्लफ्रेन्डले यो भन्दैछ घुम्न जाउँ त्यहाँ जाउँ मेरो बोयफ्रेन्डले आज यो भन्यो ल आज पार्टी हेर्न जाउँ एलओडी होइन
आज पार्टी हान्न जाउँ डिस्को पब त्यस्तो होइन के, अरूको फ्लोमा जाने होइन के। मलाई नाम निकाल्नु छ, मलाई आइएममा पढ्नु छ, मलाई बिपीमा पढ्नु छ, मलाई केएमसीमा पढ्नु छ, मलाई मानिपालमा पढ्नु छ है, त्यस्तो पो सोच्ने हो त। मलाई जिएमसीमा पढ्नु छ, तिमीहरू अरूहरूको लैलमा फ्लोहरूमा गइरहेको हुन्छौ, हो कि होइन भन त। आस्था, जीवन, पूजा, के हो, प्रयुषा, रवि, अरूहरूको फ्लोमा जाँदैनौ नि तिमीहरू कि जान्छौ? ल यहाँ सुन है, खोइ रिप्लाई नै आएन यार, रिसाए जस्तो छ त हौ। हजुर, जाँदैन दाइ। हजुर कुनमा पढ्नुहुन्छ नि? म त आइएममा पढ्छु नि। ल अब स्ट्रिमलाइन फ्लो हेर है। स्ट्रिमलाइन फ्लो भने कस्तो फ्लो हो रे, यहाँ म भन्छु है। स्ट्रिमलाइन फ्लो भने कस्तो फ्लो हो, एकचोटि तिमीहरू यो पढ है। पहिला म बुझाउँछु अनि त्यसपछि पढ्छु अनि धेरै बुझ्छौ है। कहाँ गयो यार, कसरी यार, यत्तै। ल बधाई छ त्यसो भए सर हजुरलाई, थ्याङ्क यू यार। जीवन केसी थ्याङ्क यू। ल यहाँ हेर है, म यहाँ के बनाइरहेको छु तिमीहरू पहिला यहाँ बुझ है पहिला। ल पहिला एकचोटि ल्याङ्ग्वेज पढिहालौँ भने यहाँ भन्छु है। वेन द फ्लो अफ लिक्विड इज सच द्याट द भेलोसिटी भी अफ एभ्री पार्टिकल एट एनी पोइन्ट अफ द फ्लुइड इज कन्स्ट्यान्ट भन्यो भने भी यता पनि कन्स्ट्यान्ट है। यो पोइन्ट ए थियो है, त्यसपछि फेरि यता गयो पोइन्ट बी छ यहाँ है, यो पोइन्ट बी हो है। त्यसपछि पोइन्ट बीमा नि भी2 यहाँ कन्स्ट्यान्ट है। त्यसपछि यहाँ पोइन्ट 3 मा नि भेलोसिटी कन्स्ट्यान्ट। अब तिमीहरू एउटा पाइप कन्सिडर गर के। एन्ट्रान्सको लागि सेल्फ प्रिपरेसन गर्नु भएको हो कि हजुरले कुन इन्स्टिट्युटबाट? म त नेम नेम इन्स्टिट्युट फर मेडिकल एजुकेसनबाट अनलाइन पढाएँ है। त्यतिखेर कोरोना टाइम थियो नि त, अनलाइन पढेको मैले। मोडुल सोडुल ल्यायो नेमबाट, अनि मोडुलहरू पढेँ, सरको अनलाइन क्लास लिनुहुन्थ्यो, अनलाइन पढेको मैले चाहिँ। अब यहाँ हेर, एट एनी पोइन्ट अफ द फ्लुइड इज कन्स्टेन्ट देन द फ्लुइड इज सेड टु बी स्टिडी और स्ट्रिमलाइन फ्लो। अब भन्छ स्ट्रिमलाइन फ्लो के हो, स्टिडी फ्लो के हो भन्यो भने जहाँ भेलोसिटी के छ रे, जहाँ भेलोसिटी यो पोइन्ट सी हो है, जहाँ when the flow of a liquid is such that the velocity v of the particle at any point of the fluid is constant। यो सबैतिर यसलाई मैले v1 माने, v2 v3 यो सबै के हो रे, कन्स्ट्यान्ट हो है। यो सब के हो, कन्स्ट्यान्ट भयो भने, भेलोसिटी कन्स्ट्यान्ट भयो भने स्ट्रिमलाइन फ्लो भन्छ है हामीले। अब यहाँ हेर है, अब यहाँ हेर, two streamlines, STREAM, two streamlines never cross to each other in a straight line flow of the liquid भने के हो? यसरी गयो है, यसरी गयो, यसरी गयो, यसरी गयो है। यो भने के हो रे, दे नेभर इन्टरसेक्ट भनेको तिनीहरू यसरी क्रस गर्दैन रे के। टु स्ट्रिमलाइन्स नेभर क्रस टु इच अदर इन अ स्ट्रिमलाइन फ्लो अफ लिक्विड भने के हो? यहाँ हेर है, रिजल्ट चाहिँ यहाँ छ। क्रस गरेको छैन नि, कि क्रस गरिरहेछ? यिनीहरू क्रस गरे छैन नि। अब यो भने के हो र, जहाँ भेलोसिटी कन्स्ट्यान्ट हुन्छ त्यसलाई हामी के भन्छौँ? यो स्ट्रिमलाइन फ्लो भन्छौँ और स्टिडी फ्लो भन्छौँ है। यति अब तिमीहरूले यो कुरा बुझिसकेको कुरा थियो होला 11 क्लासमा है। हामीले त 11 क्लासमै बुझ्या हो, तिमीहरूले पहिले बुझ्यौ। तर यहाँ क्वेसनहरूमा भन्छ स्ट्रिमलाइन फ्लोमा गइरहेछ, ल्यामिनार फ्लोमा गइरहेछ। एउटा पाइप थियो रे, त्यो स्ट्रिमलाइन फ्लोबाट उ त्यो भयो, पानी बग्यो रे, कुनै भन्छ ल्यामिनार। अब ल्यामिनार भने कस्तो हो भने, अब यहाँ हेर, अब ल्यामिनार भनेको इफ अ लिक्विड इज फ्लोइङ ओभर हराइजेन्टल सर्फेस विथ अ स्टिडी फ्लो। ल्यामिनार फ्लो भनेको पनि स्ट्रिमलाइन फ्लो नै हो के, तर के हुन्छ रे, यो के हो, फ्लोइङ ओभर हराइजेन्टल सर्फेस। यसमा के कुरा याद गर्नु पर्यो, horizontal surface and moves in the form of layer of different velocities। यहाँ हेर है, अब यो laminar flow मा यसको v1 थियो, which
यसको V2 थियो तर यसमा के थियो कहाँ गयो यसमा चाहिँ भेलोसिटी कन्स्ट्यान्ट नै थियो है अब यो भनेको सिम्पली V1 इक्वल्स टु V2 इक्वल्स टु V3 गर्न मिल्यो कि यसमा तर यहाँ के हुन्छ moves in the form of different velocities which do not mix with each other then the flow of the liquid is said to be laminar. Laminar flow भने कस्तो हो रे एउटा टाइप स्ट्रिमलाइन फ्लो नै हो के तर कस्तो हराइजेन्टल सर्फेसमा र भेलोसिटी चाहिँ फरक फरक भएको अब यहाँ मैले यसलाई V3 गरे बुझ्दैछु मैले के भन्दैछु बुझ्दैछौ हेलो Yes, sir. ल स्ट्रिमलाइन फ्लो त एकदम इम्पोर्टेन्ट है स्ट्रिमलाइन र टर्बुलेन्ट हो र रविले हो ब्रो हो ल गुड अब टर्बुलेन्ट फ्लो भने के हो व्हेन अ लिक्विड मुभ्स विथ अ भेलोसिटी ग्रेटर देन क्रिटिकल भेलोसिटी अब यहाँ हेर है क्रिटिकल भेलोसिटी भने के हो द maximum velocity of a liquid flowing through a tube the the maximum velocity of a liquid flowing through a tube up to which the flow is streamlined is called critical velocity भने के हो it is the maximum velocity है अब के हो when a liquid moves with a velocity greater than critical velocity the motion of the particle of the liquid become disorderly है मतलब यस्तो पनि हुन सक्यो के यस्तो गइरहेछ यो इरेगुलर पनि हुन सक्यो जताततै के जता मन लाग्यो त्यतै गइदिने के पाइपमा डिसअर्डरली और इरेगुलर सच फ्लो इज कल्ड टर्बुलेन्ट फ्लो है टर्बुलेन्ट फ्लोमा के हुन्छ अरे यो के अरे द मोसन अफ द पार्टिकल अफ लिक्विड के हो जताततै भइदिने के इरेगुलर डिसअर्डरली है यो भने के हो रे टर्बुलेन्ट हो है यो एउटा यहाँ सपोज एउटा मैले पाइप यसलाई मानिदिएँ भने यो के हुन्छ रे यहाँ टर्बुलेन्ट फ्लो हुन्छ है In a turbulent flow, the path and velocity of the particle of liquid changes continuously. यता घुमाइदियो भने पाथै चेन्ज भयो यो यसरी गइरहेछ है एन्ड ह्याप्पजार्डली भने जस्तो पनि गइदिने के विथ द टाइम फ्रम पोइन्ट टु पोइन्ट अब यो पोइन्टमा के हुन्छ रे भेलोसिटी यहाँ पोइन्टमा V1 छ भने यहाँ V3 भइदियो यहाँ V6 भइदियो यहाँ V8 भइदियो यस्तो भने के हो रे turbulent flow the path and velocity of the particle of liquid changes continuously and haphazardly with time from point to point यो पोइन्टमा अर्कै छ यो पोइन्टमा V1 छ भने यो पोइन्टमा V3 भयो यहाँ V5 भइदियो है यहाँ V1 छ भने यो V3 भइदियो हामीले थाहा हुँदैन कुन पोइन्टमा कति हो तर चेन्ज भइरा हुन्छ है यो भने कस्तो हो रे टर्बुलेन्ट फ्लो हो टर्बुलेन्ट फ्लोको के हो एक्जाम्पल के हो द फ्लो अफ वाटर जस्ट बिहाइन्ड बोट अर सिप तिमीहरू बोटिङ गरेको होला नि बेबी लेट्स गो फर बोटिङ त भनेन होला कि भन्यो होला तिमीहरू भन्छ होला है मलाई थाहा छ अब बिदा पायो सी पास गर्यो घुम्न जाउँ बोटिङ जाउँ गर्यो होला नि दोस्त बोटिङ जाउँ आज भनेनौ साथीहरूलाई अहिले त जाडो छ गर्मीमा ल अब के हो रे एक्जाम्पल चाहिँ फ्लो अफ वाटर जस्ट बिहाइन्ड बोट अर सिप है द एयर फ्लो बिहाइन्ड अ मुभिङ बस है ट्रेन एयर फ्लो कस्तो हुन्छ त्यो के हो सब टर्बुलेन्ट फ्लो अब रेनॉल्ड्स इक्वेसन भने के हो द मैक्सिमम भेलोसिटी अफ अ लिक्विड यहाँ हेर है द मैक्सिमम भेलोसिटी अफ अ लिक्विड फ्लोइङ थ्रु अ ट्यूब अफ which the flow is streamline is called critical velocity. Critical velocity भने के हो रे maximum velocity हो critical velocity भने के हो रे maximum velocity हो है through a tube up to which the flow is streamline अब streamline flow छ त्यो turbulent भइदियो रे streamline flow नै थियो तर कुनै कारणले turbulent भनिदियो भने त्यहाँ के हुन्छ त्यहाँ रेनॉल्ड्स इक्वेसनले काम गर्दैन है फेरि त्यहाँ रेनॉल्ड्स इक्वेसनले काम गर्दैन त्यो स्ट्रिमलाइनको लागि मात्र हो अब रेनॉल्ड्स नंबर इंडिकेट्स द नेचर अफ फ्लो अफ लिक्विड अब यो भने कि स्ट्रिमलाइन भनेको खालि त्यो स्ट्रिमलाइन नै हुनु पर्यो एकदम स्टेडी स्टेटमा हुनु पर्यो कि टर्बुलेन्ट है अब फेरि स्ट्रिमलाइन फेरि टर्बुलेन्ट भइदियो भने चाहिँ हुँदैन फेरि है मिक्स मार्क्स चाहिँ हुनु भएन कि टर्बुलेन्टै फ्लो हुनु पर्यो कि यहाँ
स्ट्रिमलाइन फ्लो हुनु पर्यो। बुझ्दैछौ मैले के भन्दैछु? हेलो, यस नो भन त दाइ, यो बुझेन यो बुझे है। बुझिरहेछौ के भन्दैछु मैले? आस्था, जीवन, पूजा, प्रयुषा, रवि, बुझ्दैछौ? अब Yes, यहाँ sir. ल यहाँ मैले के गर, अब यो तिमीहरूले 11-12 मा नपढेको कुरा होला, तर यो कुरा चाहिन्छ। खासै सोध्दैन, तर यहाँ के भन्छ, रेनल्ड्स नम्बर इज युनिटलेस एन्ड डाइमेन्सनलेस भन्छ है। अब के भनेको रेनल्ड्स नम्बर हो, यो भनेको इटा रो डी है। के भने के हो रे? के भनेको रेनल्ड्स नम्बर हो है। के भने के हो रे? रेनल्ड्स नम्बर। अब बी भने क्रिटिकल भेलोसिटी मैले भनिदिइहालेँ, विच इज द म्याक्सिमम। के भने रेनल्ड्स नम्बर हो। इटा भने के हो? कोफिसिएन्ट अफ भिस्कोसिटी हो। रो भने डेन्सिटी, डी भने डायमिटर अफ ट्युब। ठिक छ यहाँसम्म? यो फर्मुला चाहिँ कन्ठै हुनु पर्यो। कन्ठै भन्दाखेरि नि यो कस्तो फ्लोहरूमा काम लाग्छ भनेर सोध्न सक्ने हो क्या, तर खासै त्यस्तो सोध्दैन। ल अब इक्वेसन अफ कन्टिन्युटी सब थाहा छ तिमीहरूलाई है। इक्वेसन अफ कन्टिन्युटी थाहा छ नि? इक्वेसन अफ कन्टिन्युटी कि थाहा छैन? ल यहाँ सुन है। ल म यहाँ बुझाउँछु इक्वेसन अफ कन्टिन्युटी। ल एउटा ट्युब कन्सिडर गरे है। एउटा ट्युब कन्सिडर गरेर सुन है राम्ररी, कहिलेकाहीँ एक्जाममा सोधिदिन्छ है इक्वेसन अफ कन्टिन्युटी। ल यहाँ के हुन्छ रे? लिक्विडको फ्लुइडको भेलोसिटी v1 ले मैले यसमा पठाएँ पानी, जसको एरिया A1 थियो। यसको एरिया A1 थियो, डेन्सिटी अफ लिक्विड ρ1 थियो। यो पोइन्ट ए बाट गयो। ल पोइन्ट ए बाट पोइन्ट बी मा गयो। पोइन्ट बी मा गयो भने यहाँ के हुन्छ? जसको भेलोसिटी कुन भेलोसिटीले निस्किन्छ अरे? v2 भेलोसिटीले निस्क्यो। डेन्सिटी अफ फ्लुइड के हुन्छ अरे? ρ2 हुन्छ। यहाँ एरिया के हुन्छ अरे? A2 हुन्छ। यहाँसम्म ठिक छ? ठिक छ यो मैले के भन्दैछु? अब यहाँ हेर है। For an ideal liquid flowing through a non-uniform tube है, non-uniform tube, non-uniform भने एरिया पनि 0 नभएको, अनि के अरे त्यो फ्लुइडको डेन्सिटी पनि 0 नभएको है, भेलोसिटी समथिङ भेलोसिटीले मुभी गरिरहेछ है, अन्डर स्ट्रिमलाइन कन्डिसन है। स्ट्रिमलाइन त बुझाएँ मैले। द मास अफ द मास फ्लोइङ पर सेकेन्ड इज सेम एज द्याट अफ क्रस सेक्सन भनेको मैले यसमा के भन्नु पर्यो रे? मास के हो रे? कन्स्ट्यान्ट हो है। मास कन्स्ट्यान्ट भने के हो? एरिया भेलोसिटी पनि कन्स्ट्यान्ट हो। अब यहाँ के छ? मास इज कन्स्ट्यान्ट। अब के हुन्छ? A1, अब मैले AB कन्स्ट्यान्ट भन्यो भने के हुन्छ रे? A1 V1 इक्वल्स टु A2 V2 लेख्न मिल्छ मैले? Yes, A1 sir. A1 V1 इक्वल्स टु A2 V2 लेख्न मिल्छ मैले? यो के हो रे? तिमीहरूले व्हाट इज इक्वेसन अफ कन्टिन्युटी भनिदियो भने के हो रे? A1 is equal to A1 V1 इक्वल्स टु A2 V2 भन्नु पर्यो क्या है। यो ए भनेको एरिया हो, बी भनेको भेलोसिटी हो। अब यहाँ क्लियरली ग्रेटर देन क्रस सेक्सनल एरिया भेलोसिटी, यहाँ के भन्छ? क्लियरली ग्रेटर देन क्रस सेक्सनल एरिया भेलोसिटी अफ फ्लोइङ लिक्विड विल बी स्मलर एन्ड भाइस वर्सा भने के हो? बी इज डाइरेक्टली प्रोपोर्सनल टु 1 इन्भर्सली प्रोपोर्सनल टु एरिया हो। ठिक छ यो भनेको? और ए इज इन्भर्सली प्रोपोर्सनल टु 1/b हो है। अब यो भने के हो? अब यहाँ हेर है, भनेको एरिया बढी हुँदा भेलोसिटी कम हुन्छ, भेलोसिटी बढी हुँदा एरिया कम हुन्छ है। इन्भर्स प्रोपोर्सनलको त्यही त हो नि। अब ड्यू टु दिस रिजन अब इक्वेसन अफ कन्टिन्युटी कहाँ कहाँ युज हुन्छ भनेर के हो रे? डिप वाटर अपियर टु बी स्टिल रे। इन्डियन ओसन मुभीहरूमा हेऱ्यो होला नि,
ओसनमा के हुन्छ एकदम धेरै पानी हुन्छ तर के हो एकदम गहिरो पानी के स्टिल लाग्छ मतलब यत्तिकै त्यसमा पानी नै छैन जस्तो लाग्छ मतलब त्यो पानी चलेको हुँदैन के फ्लोइङ स्ट्रिम वाटर बिकम्स न्यारोर बुझ्छौ नि फ्लोइङ स्ट्रिम पानी घुमिरहेको के हो झरनाहरू के हो न्यारो देखिन्छ मतलब धेरै ठुलो झरिरहेको भने एकदम पातलो टाइप देख्छ नि फाइन जेट ल आजको क्लास यति समय नै है अब भोलि भोलि अरू पढाउँछु है भोलि यो क्वेसनबाट स्टार्ट गर्छु है आजको क्लास यति नै है अब फाइन जेट इज इजेक्टेड बाई मेकिङ क्रस सेक्सनल न्यारो रे जेटहरू उडाउनु पर्यो भने के हो त्यसको एरिया अफ क्रस सेक्सन के गर्नु पर्यो ए कम गर्नु पर्यो है डिक्रिज गर्नु पर्यो ल आजको क्लास यति नै भोलि क्लास गराउँछौँ भिस्कोसिटी कन्टिन्यू है भोलि भिस्कोसिटी कन्टिन्यू 7 बजे ग्राभिटेसन है अब ग्राभिटेसन क्लास हुन्छ है भोलि चाहिँ यो गर्ने है भोलि चाहिँ यो क्वेसन गर्ने